प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राजनीतिक खिचतानीले बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धराशय, विद्यार्थीदेखि शिक्षकसम्मै प्रदर्शनमा। हेलम्बुका बाढी विस्थापितले पाए राहत, सडक मार्ग अवरुद्ध हुँदा सेनाको हेलिकप्टरबाटै सामान पुर्याइयो। मनसुन पूर्ण रूपमा सक्रिय नहुँदै बाढी पहिरोबाट जनधनको क्षति, जोखिम न्यूनीकरणमा पूर्व तयारीको सुस्त गति। र बेल्हिया बुटवल व्यापारिक मार्ग अझै अलपत्र, 5 वर्षमा सक्ने भनिएको काम 9 वर्ष बित्दा पनि सकिएन। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक अन्य केही सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। 11 दिनपछि बोलाइएको कर्णाली प्रदेश सभा बैठक शुक्रबार पनि स्थगित भएको छ। अध्यक्ष केपी शर्मा ओली पक्ष एमाले सांसदको अवरोधका कारण बैठक फेरि स्थगित भएको हो। सभामुख राजबहादुर शाहीले बैठक औपचारिक रूपले सुरु नगर्दै एमाले संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहले सरकारमा सहभागी माधव नेपाल समूहका मन्त्रीले सरकार छाड्नुपर्ने अड्यान दोहोर्याएका थिए। बैठक 13 गतेसम्मका लागि स्थगित गरिएको छ। यसअघि फ्लोर क्रस गरेका एमाले नेपाल खेमाका अमरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा सरकारमा सामेल रहेका छन्। उनीहरूले भने सरकारबाट नबाहिरिने उल्लेख गरेका छन्। असार 1 गते बजेट प्रस्तुत भए यता एमाले पटक पटक संसद अवरुद्ध गर्दै आएको छ। यसैबीच भौतिक पूर्वाधार र सेवा सुविधाले सम्पन्न अस्पताल भनेर धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पछिल्लो समयमा धराशयी बन्दै गएको छ। अस्पतालभित्र भइरहेका आन्दोलनका कारण मात्रै होइन, राजनैतिक आस्था र पहुँचका आधारमा पदाधिकारी नियुक्ति गर्दा संस्था कसरी धराशयी बन्छ भन्ने उदाहरण बन्न पुगेको छ धरान बिपी कोइराला विज्ञान प्रतिष्ठान। दैनिक 750 जना बिरामी भर्ना हुने र 2500ले ओपीडी सेवा लिने प्रतिष्ठान प्रदेश 1 को मात्रै नभएर प्रदेश 2 का बिरामीका लागि पनि उपचार गर्ने मुख्य थलो हो। प्रतिष्ठानमा नेपाल बाहिर भारत र भुटानबाट समेत उपचारका लागि बिरामी आउँछन्। सुविधा सम्पन्न अस्पताल भनेर चिनिने प्रतिष्ठानमा विशेष र छुट्टै उपचारको आशा गरिए पनि अहिले आन्दोलन नै आन्दोलन चलिरहेको छ। पदाधिकारीहरूको आन्तरिक किचलोकै कारण प्रतिष्ठानमा रहेका स्वास्थ्य उपकरण मर्मत सम्भार र नयाँ खरिद हुन नसक्दा बिरामीहरू परीक्षण गर्न अस्पताल बाहिर जान बाध्य छन्। अस्पतालमा वर्षौंदेखि नयाँ उपकरण खरिद हुन सकेको छैन भने पुराना मर्मतमा समेत समस्या देखिएको छ। लामो समयदेखि सिटी एमआरआई जस्ता मसिनहरू प्रतिष्ठानले जनताले चाहे जस्तो क्वालिटीको सर्भिस पुर्याउन नसकेको कुरा म स्वीकार छु र सिटीको गत वर्ष सरकारले दिएको बजेटमा सिटी स्क्यान खरिद गर्ने प्रक्रियामा हामीले एलसी खोलिसकेका छौँ। प्रतिष्ठान विरुद्ध अहिले 9 वटा राजनीतिक दलले आन्दोलन गरिरहेका छन्। नागरिक दबाव सञ्जाल अस्पताल सुधारको माग राख्दै आन्दोलनमा छ। अस्पतालमा कार्यरत चिकित्सकहरू तलब सुविधा नपाएको भन्दै आन्दोलनमा छन् भने प्रतिष्ठानमा चिकित्सा विज्ञान पढिरहेका विद्यार्थी पनि विभिन्न माग राखेर आन्दोलित छन्। राजनीतिक आस्था र पहुँचका आधारमा प्रतिष्ठानमा पदाधिकारीको नियुक्ति गरिएकै कारण प्रतिष्ठान धराशायी बन्दै गएको आन्दोलनमा रहेका पक्षको दाबी छ। यहाँ राजनैतिक आस्था भन्दा पनि अलिकति पैसाको चलखेलको कुरा। यहाँनिर राज्यले आफ्नो सरकारी अस्पतालमा वास्ता नगर्ने र त्यसलाई बिग्रियोस् भन्ने हिसाबले धनको लोभमा मान्छे नियुक्ति गर्ने, यसले गर्दा चाहिँ अलि व्यथिति भएको छ। यो सबै सिस्टम राजनीति व्यापारीको चङ्गुलमा परिसकेको छ र अहिलेको हाम्रो आन्दोलन भनेको यही राजनीतिक व्यापारिक चङ्गुलबाट नै हामीले चाहिँ बिपी क्यासलाई कसरी निकाल्न सकिन्छ, कसरी एउटा चाहिँ पहिला जसरी सेन्टर अफ एक्सिलेन्स भनेर चिनिन्थ्यो बिपी क्यासलाई, यसरी त्यो सेन्टर अफ एक्सिलेन्स फेरि पनि कसरी बनाउने छ त्यो बाटोमा लैजानको लागि यो आन्दोलन भइरहेको। समय अनुकूल नयाँ योजना र प्रविधि भित्र्याउनु पर्ने अस्पताल प्रशासन, व्यवस्थापन र सञ्चालनको नेतृत्व गरिरहेकाहरू बीच नै समन्वय नहुँदा प्रतिष्ठान ओह्रालो लागिरहेको छ। यसको असर भने बिरामी र आम नागरिकले भोग्नु परेको छ। यहाँको समस्यालाई सम्बन्धित निकायले अब पनि गम्भीर रूपमा नलिने हो भने प्रतिष्ठान नाम मात्रको नरहला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, सुनसरी। सिन्धुपाल्चोकको हेलम्बुका विस्थापित परिवारका लागि हेलिकप्टरबाट
अत्यावश्यक राहत सामग्री पुर्याउन थालिएको छ। मेलम्ची नदीमा आएको बाढीले हेलम्बु पुग्ने पुल र सडक कटान गरेकाले सवारी साधनबाट राहत पुर्याउन सम्भव नभएपछि सेनाको हेलिकप्टर चार्टर गरेर विस्थापित परिवारलाई राहत उपलब्ध गराउन सुरु गरिएको हो। सिन्धुपाल्चोकको हेलम्बु क्षेत्रका क्युल, तिम्बु, गणेशे बगर लगायतका स्थानमा सेनाको हेलिकप्टरबाट राहत सामग्री पुर्याउन थालिएको छ। असार 1 गते मेलम्ची नदीमा आएको बाढीबाट हेलम्बु क्षेत्रका मात्र 127 घर परिवार पूर्ण रूपमा विस्थापित भएका थिए। बाढीले हेलम्बु राजमार्गका विभिन्न स्थानका सडक समेत बगाएपछि यस क्षेत्रमा यातायात साधन सञ्चालन हुन सकेको छैन। त्यसैले सेनाले हेलिकप्टरबाट राहत सामग्री पुर्याउन थालिएको हो। बाढीले घरबार विहीन भएका विस्थापितहरूलाई विभिन्न व्यक्ति र सङ्घ-संस्थाले उपलब्ध गराएको राहत सामग्री अहिले हेलिकप्टरबाट ल्याउने र वितरण गर्ने काम भइरहेको छ। अब ट्रेनमा बास बसिरहेको छ, घरहरू सबै ढल्ने अवस्थामा छ। ढलिसकेकोहरू ढलिसक्यो, अरू घरहरू पनि रोड तल्लो साइडको घरहरू चाहिँ सबै ढल्नेवाला नै छ। अब बिजोग भइरहेछ। यहाँ त बाढीले हेलम्बु क्षेत्रका नागरिक बीचको सम्बन्ध पनि विच्छेद भएको छ। एक गाउँदेखि अर्को गाउँमा जाने सडक बाढीले बगरमा परिणत गरेपछि गाउँ बीचको सम्बन्ध टुटेको छ। तिम्बु, क्युल, गणेशे बगर र चनौटेका बस्ती बगाएपछि यहाँका विस्थापित परिवार गणेशे डाँडामा टेन्ट हालेर बसेका छन्। हाम्रो आत्मबल घटाइदिने खालको राहत लिएर आउनु भन्दा पनि बरु यो दुःखमा एउटा मलम हुने खालको केही भोलिको भावी दिनमा यहाँको अब विस्थापित बस्तीलाई चाहिँ स्थापित गर्ने कसरी, त्यो योजनामा चाहिँ अब नेपाल सरकारको राम्रो ध्यान गयो भने यहाँको सम्पूर्ण जनताको हकितको लागि त्यो नै राहत हुन्थ्यो। बाढीले हेलम्बु क्षेत्रमा पुग्ने सडक ठाउँ ठाउँमा अवरुद्ध भएको एक साता बित्दा पनि मर्मत सुधारको काम सुरु नै हुन सकेको छैन। बाढीबाट सबैभन्दा बढी क्षति भएको हेलम्बुको गाउँमा सेनाले हेलिकप्टरबाट राहत सामग्री पुर्याए पनि पुल नभएकाले दङतोङपा, चोकपु, चालिसी, चिउरी खर्क र सर्कथली गाउँमा भने अझै राहत लैजान कठिन भएको छ। जुन विकट कुना काप्चा ठाउँहरू छन् त्यो ठाउँमा मान्छे जान आउन पनि सक्ने स्थिति नभएको कारणले हेलीबाट नै ट्रेन, त्रिपाल, खाद्यान्नहरू चाहिँ हामीले ओसारपसार गर्दैछौँ। त्यहाँका अहिले विपद परेको मान्छेहरूले त्यसरी बचिरहेको अवस्था छ अहिले। खहरे खोलाहरूमा आएको बाढीले ग्रामीण सडक र मेलम्ची नदीमा आएको बाढीले हेलम्बु राजमार्गका विभिन्न स्थानका सडक बगाएकाले ग्रामीण बस्तीहरू बीचको सम्बन्ध टुटेको हो। त्यसैले हेलिकप्टरबाट राहत सामग्री ल्याए पनि सबै पीडितहरू समक्ष पुर्याउन कठिनाई भएको हेलम्बु गाउँपालिकाले जनाएको छ। जसका कारण हेलम्बु गाउँपालिकाकै हेलम्बु, नाकोते, मेलम्ची घ्याङ लगायतका गाउँमा पीडितले राहत पाउन सकेका छैनन्। मेलम्ची बजारबाट हेलम्बु जोड्ने राजमार्ग तत्काल खुलाउन नसकिए वर्षयामका अबका 3 महिना हेलम्बु क्षेत्रमा खाद्यान्न र औषधि उपचार जस्ता अत्यावश्यक सुविधा समेत पुर्याउन कठिनाई हुनेछ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। यस वर्षको मनसुन पूर्ण रूपमा सक्रिय नहुँदै बाढी पहिरोबाट क्षति हुने क्रम बढ्न थालेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जारी मनसुन अवधिमा पहिरोबाट 51 तथा बाढी र डुबानले मुलुकका 23 जिल्ला अति प्रभावित हुने अनुमान गरेको छ। बाढी पहिरोले निम्त्याउन सक्ने सम्भावित भौतिक र मानवीय सङ्कटको अवस्था तथा त्यसको प्रतिरोध र व्यवस्थापनका लागि पूर्वका हिमाली र पहाडी जिल्लामा कस्तो तयारी भइरहेको छ त? अघिल्लो बर्खामा बाढी र पहिरोले घर भत्किँदा धनकुटाको धनकुटा नगरपालिकामा पर्ने याक्ते, खोरिल्ला, भिरगाउँ, शहीदभूमिको गैरी गाउँ, छुमाला, दोभाना, डिभिर, महालक्ष्मीको लेगुवा, ढोडे, डाँडागाउँ र सागुरीगढीको बुढीमोरङका 400 भन्दा बढी घर परिवार विस्थापित भएका थिए। विस्थापित परिवारलाई गएको हिउँदमै सुरक्षित स्थानमा सार्ने भनिएको थियो, तर पीडित परिवार जोखिमका साथ अझै पनि पुरानै ठाउँमा बसिरहेका छन्। ती बस्तीहरू सार्नको लागि जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट तत्कालको लागि चाहिँ उनीहरूलाई अस्थायी आवास निर्माण गर्नको लागि सम्बन्धित स्थानीय तहले रु 50,000 चाहिँ नगद सहयोग गर्ने र त्यसको आधारमा चाहिँ सुरक्षित ठाउँमा बसोबासको व्यवस्था मिलाउने र त्यसरी अस्थायी रूपमा बसोबासको व्यवस्थापन मिलाउँदा जनशक्तिको आवश्यकता पर्ने भए नेपाली सेना र सशस्त्र प्रहरी बलबाट चाहिँ आवश्यक जनशक्तिको सहयोग गर्ने भन्ने चाहिँ निर्णय भएको छ। 1 वर्ष अघिको पहिरोले विस्थापित सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा पर्ने बेसिन्दा र चेपुवाका 108 परिवारको पुनर्स्थापना भएको छैन। त्यति बेला बेसिन्दाको पहिरोमा बेपत्ता भएका 11 जनाको अवस्था अझै अज्ञात छ। 5 थरका 60 मध्ये 22 वटा वडा पहिरोको उच्च जोखिममा छन्।
फालेलुङको मेनेङ, याङबारकको फलैचा र मेची राजमार्गको पाङ्ग्रे भिरमा जाने पहिरोले वर्षेनी ठूलो भौतिक र मानवीय क्षति पुर्याउँदै आएको छ। सोलुखुम्बुको सगरमाथा आधार शिविरमा रहेको इम्जा हिमताल फुट्ने उच्च जोखिम छ। यसले दुधकोशी तटीय क्षेत्रका बस्तीमा सधैँ जोखिम बढाउँछ। जोखिमका बस्ती स्थानान्तरणको योजना नै छैन। ओखलढुङ्गामा पनि 24 भन्दा बढी स्थान पहिरोको उच्च जोखिममा छन्। खोटाङको अवस्था पनि उस्तै छ। तर ती बस्तीमा सरकारी स्तरबाट मनसुनजन्य जोखिमको पहिचान समेत भएको छैन। अर्को बाढी पहिरो नआउनेसम्म उहाँहरू त्यतिकै स्थगित भएर बसेको हुँदाखेरि पनि त्यति पूर्व तयारी चाहिँ देखिएन। धेरै ठुलो पहिरो भएको कारणले गर्दाखेरि त्यो 1-1.5 अब जाली ग्याबिङ लाउने बित्तिकै सम्भावना छैन। यो किन भन्दाखेरि अब अझै पनि अब डाँडागाउँको विषयमा अब भणारेको विषयमा अझै पनि पूर्ण जोखिम छ। विवरणमा उल्लेख गरिएका ठाउँ धेरै अघिदेखि पहिरोको जोखिम झेल्दै आएका छन्। जोखिममा परेका स्थानीयलाई सुरक्षित ठाउँमा सार्ने योजना पनि पहिरो जति नै पुराना छन्। तर त्यस्ता योजना र आश्वासन पूरा नहुँदा यहाँका बासिन्दाले वर्षेनी अकालमै ज्यान गुमाउनु परिरहेको छ। केन्द्रदेखि जिल्ला र स्थानीय तहको काम गराई हेर्दा यो वर्ष पनि पूर्वका हिमाली र पहाडी जिल्लामा मनसुनजन्य विपद थेग्न सक्ने पूर्व तयारी देखिँदैन। कान्तिपुर समाचारका लागि सोलुखुम्बुबाट भानुभक्त निरौला, ओखलढुङ्गाबाट कुम्भराज राई, पाँचथरबाट लक्ष्मी गौतम र सङ्खुवासभाबाट दिपेन्द्र साक्यका साथमा विनोद घिमिरे, धनकुटा। सीमा क्षेत्रको सडक अन्तर्राष्ट्रिय मापदण्डको बनाउने र व्यापार विस्तार गर्ने लक्ष्यसहित रूपन्देहीमा बेल्हिया बुटवल व्यापारिक मार्ग निर्माण सुरु भयो। तर 10 वर्ष पहिले सुरु भएको 27.5 किलोमिटर 6 लेनको सडक कहिले सकिने हो अझै टुङ्गो छैन। समयमा निर्माण नसकिँदा एकातिर लागत बढ्दै गएको छ भने अर्कातर्फ स्थानीयलाई शास्ति भएको छ। भारतीय सीमा क्षेत्र बेलहैयाबाट बुटवलसम्म आउने 2 लेनको सडक आर्थिक वर्ष 2068-69 देखि 6 लेनको बनाउन थालिएको थियो। 5 वर्षमा निर्माण सक्ने लक्ष्य रहेको सडकमा 9 वर्ष बित्दासम्म जम्मा 93% काम भएको छ। बाँकी 7% काम कहिले सकिने हो आयोजना आफै नाजवाब छ। कहिले सडक क्षेत्र खाली गर्न त कहिले मुद्दा मामिलामा अल्झिन पुगेको आयोजना अहिले ठेकेदार कम्पनीले काम नगर्दा अलपत्र परेको छ। तर बनि नसक्दैको सडक ठाउँ ठाउँमा भत्किएको छ। सडक क्षेत्रका व्यवसायी निर्माणाधीन सडकको धुलो र हिलोबाट आजित भएका छन्। व्यवसाय सञ्चालन गरेका सडक क्षेत्रका घर भत्कने तर लामो समयदेखि सडक नबन्ने हुँदा व्यापार व्यवसाय चौपट भएको व्यवसायीहरूको गुनासो छ। बजारमा आवागमनलाई समेत अवरोध हुने गरी बाटोको अवस्था भएका कारणले गर्दाखेरि यसले बुटोल र समग्र यो पश्चिमको व्यापारको केन्द्र बुटोललाई धाराशायी बनाउने अवस्था आएको छ। यसमा स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकार निकम्मा जस्तो देखेका छन्। पसलको सामान सारेर टाढी पनि एकछिन पनि भनेर चाहिँ 2 मिनट पनि समय पाइएन। बिहानको चाहिँ 4 बजेको समयमा लथालिङ्गै गरेर चाहिँ हाम्रा सबै सामानहरू तथा नामसित चाहिँ तोडफोड गरियो। यद्यपि त्यसलाई हामी आज सहेर ठिकै छ विकास निर्माण हुन्छ भने हामी चाहिँ त्यसलाई चाहिँ सहन्छौँ भनेर भन्दा आज ठेकदार भागेर यो खालको स्थिति रहँदा जसरी हाम्रा चाहिँ सडकहरू अहिले चाहिँ खोलाको चाहिँ एउटा बगर जस्तो भएको छ। व्यापारिक मार्गको 3 स्थानमा बिरुवा कम्पनीको विभिन्न जेबी अन्तर्गतको ठेक्का छ, जसमा बुटवलको राजमार्ग चौराहादेखि चिडिया खोलासम्मको 3.5 किलोमिटर सडक कञ्चनजङ्घा बिरुवा जेबीले ठेक्का लिएको छ। सडक क्षेत्रका सबै घर भत्काएर सडक निर्माणमा ताकेता गर्दा पनि उक्त कम्पनी सम्पर्कमा आएको छैन। बिरुवा एपेक्स श्रेष्ठले जिम्मा लिएको भैरहवाको अञ्चलपुरदेखि ओम सतिया गाउँपालिकाको लखनचोकसम्मको 3 किलोमिटर र बिरुवा कन्स्ट्रक्सनले ठेक्का लिएको भन्सार नाका बेलैयादेखि बाइपास सडकसम्मको 760 मिटर लम्बाइको सडक पनि अलपत्र छ। ठेक्काको म्याद पटक पटक थपेर आयोजनाले काम गर्न र सम्पर्कमा आउन पटक पटक पत्राचार गरे पनि सम्पर्कमा नआएपछि अब के गर्ने अलमल भएको छ। अरू कन्ट्र्याक्टरको कामहरू लगभग सबैको सकिएछ। यो 3टा कन्ट्र्याक्टरको चाहिँ कन्ट्र्याक्ट जो हो उहाँहरूको चाहिँ म्यादको कुरा पनि समस्या छ। यो यसमा अब म्याद छ भन्दैमा कामै नगरी बस्ने अनि मलाई कोरोनाको म्याद चाहियो भनेर उहाँलाई चाहिँ पाउनु है त्यसरी गर्न भनेर मैले पत्र लेखिसकेको अवस्था छ। सिद्धार्थ राजमार्ग अन्तर्गत 27.5 किलोमिटर व्यापारिक मार्ग विस्तार अन्तर्गत 9 वटा आकाशे पुल निर्माण भए पनि 5 वटा पुल बल्ल ठेक्का प्रक्रियामा छन्। 6 अर्ब 13 करोड रुपियाँ निकासा भएको सडकमा अहिलेसम्म 5 अर्ब 59 करोड रुपियाँ खर्च भएको छ।
यस्तोमा काममा ढिलाइ गर्ने निर्माण कम्पनीलाई कारबाहीको दायरामा ल्याएर भए पनि सडक निर्माणको काम सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय जुम्लाका किसानले फुजी स्याउको खेती सुरु गरेका छन्। पुराना जातका स्याउको खेती गर्दै आएका किसानहरू तुलनात्मक रूपमा राम्रो मानिने फुजीको व्यावसायिक उत्पादनमा लागि परेका हुन्। गुठीचौर गाउँपालिका काँडाखोला जलजलामा फुजी स्याउ बगैँचा स्थापना भएको छ। गुठीचौर एग्रो फर्मका सञ्चालक मिनबहादुर भण्डारीले उच्च घनत्व जातको आधुनिक स्याउ बगैँचा निर्माण गरेका हुन्। यो बगैँचामा एकैपटक 30,000 फुजी स्याउ रोपिएको छ। 8 करोड लगानी गरेको बताउने भण्डारीले रोजगारी सिर्जना गर्नुका साथै स्याउबाट राम्रो आम्दानी लिन सकिने अपेक्षा लिएका छन्। हामीले पहिला हाम्रो पुर्खाको जमिनमा यहाँभन्दा लगभग 10 मिनट दूरीमा छ। त्यहाँ हामीले 2500 बिरुवा झन्डै लगाएर त्यहाँ परीक्षण गऱ्यौँ हामीले। त्यसपछि त्यहाँ परीक्षण गरेर सफल भइसकेपछि हामीले यहाँ 30,000 बिरुवा राखेको। गुठीचौर एग्रो फर्मले गत चैतदेखि बगैँचा स्थापनाको तयारी थालेको थियो। लकडाउन अवधिभर बगैँचाको पूर्वाधार निर्माणदेखि स्याउका बिरुवा रोप्ने काम भएको छ। लकडाउनको बीचमा जुम्लामा यति ठूलो बगैँचा निर्माण भएको छ। झन्डै कर्णालीकै अथवा नेपालकै राम्रो फर्म हो। यो चाहिँ युरोपियन स्टाइलले यो देशलाई सबैभन्दा उच्च अथवा यो स्याउलाई यो देशलाई परिपूर्ति गर्नलाई एकदम यो फर्मले चाहिँ सहयोग गर्नेछ र देश विदेश सम्पूर्णलाई यसले सप्लाई गर्ने र आर्थिक स्थितिलाई हाम्रो टेवा दिनेछ भन्ने हाम्रो आशा छ। यहाँका 300 भन्दा बढी स्थानीयहरूले 6 महिनादेखि रोजगारी समेत पाएका छन्। फुजी स्याउको विशाल बगैँचा जुम्लामा स्थापना भएको सन्देश फैलाउने र बगैँचालाई आवश्यक सहयोग गर्न स्थानीय तह तयार भएको छ। गुठीचौरमा फुजी स्याउको बगैँचा स्थापना हुनुले जुम्लामा व्यावसायिक स्याउ खेतीतर्फ उन्मुख भएको कृषि विकास कार्यालयले जनाएको छ। यो वास्तवमा नयाँ खेती हो जुम्लाको लागि। जुम्लाको चाहिँ भूगोलको हिसाबले कम्पेरिटिभ एडभान्टेजको हिसाबले चाहिँ डेलिसियस जातलाई धेरै अघिदेखि चाहिँ सुरु गरेको खेती हो र अहिले 1-2 वर्ष जति भयो नयाँ जात आइडेन्टिटी भन्छ जुन इटालियन जात हो, त्यसो मूलबाट आएको जात हो। त्यो जातको खेती किसानहरू बहुत आकर्षित छन्। महँगो छ बिरुवा, एउटा बिरुवाको लगभग 1100 जति पर्छ। त्यो अहिले लगभग 55 हेक्टरमा चाहिँ हामीले जुम्लामा खेती किसानहरूले आफ्नै तौरबाट लागत साझेदारीमा लगाएको छ। 1,50,000 वर्गमिटर जग्गामा पूर्वाधार सहितको सुविधा सम्पन्न स्याउ बगैँचा निर्माण गरिएको छ। गाउँका स्थानीय 87 जनाको जग्गा 30 वर्ष भाडामा लिएर स्याउ बगैँचा बनेको हो। गाउँमै नमुना बगैँचा स्थापना भएपछि स्थानीय खुसी छन्। स्याउ बगैँचामा काम पाउनुका साथै स्याउ फलाउनका लागि प्रेरणा मिल्ने भन्दै स्थानीय कृषक दङ्ग छन्। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, गुठीचौर, जुम्ला। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष